नमस्कार बहिनी, तपाईँको शुभ नाम? हजुर, तपाईँले योभन्दा अगाडि नर्समा फर्म भर्नुभएको थियो है, पर्सेन्टेज कति थियो तपाईँको? आएन है, यसरी नाम नआउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो आज? अब आशा त राखेको थिएँ नाम आउँछ होला भनेर, किनभने 76 आएको थियो पर्सेन्टेज हो, तर अब नाम चाहिँ आएन कोटाबाट, अब कोटा छ, अब त्यो पनि ओबिसी हो। तपाईँ घर चाहिँ कता हो? मेरो यता सुकिया पोखरी। सुकिया पोखरी, घरमा त को को हुनुहुन्छ तपाईँहरू? मेरो मम्मी, बुवा, म र भाइ। अनि तपाईँलाई केही नर्स बन्ने धेरै इच्छा थियो, सानैदेखि इच्छा थियो, अनि त्यही आशा लिएर जुन भर्नुभएको थियो त्यो कार्य भएन है? जो अहिले सम्बन्धित विभागमा जो बसेको छ, जो पोस्टमा बसेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब हाम्रो पनि कोटा छ होइन, अब हामीले पनि पाउनुपर्ने हो, किनभने कति बङ्गालीहरूले पाइसकेको छ हो, अन्त हाम्रो एरियामा हामीले पाएको छैन। सबै पाहाडको विद्यार्थीहरूले पाएको छैन, त्यसै कारण यिनीहरू सबैजना हो भयो, सबैजना है, साइन्सबाट भन्नुभयो है, अहिले कुन चाहिँ कलेज पढेको फाइदै भएन त हामीले है, त्यही इच्छा थियो अब भएन है। अब के सोच राख्नु भएको छ? अब आउने दिनहरूमा के गर्नुहुन्छ तपाईँहरू? केही सबैजना मिलेर के भन्न चाहनुहुन्छ? अब जुन जस्तो प्रकारले अब फेरि अर्को पालि आयो भने तपाईँले फेरि भर्नुहुन्छ होला होइन, फेरि यस्तै भइदियो भनेदेखिलाई चाहिँ के गर्नुहुन्छ फेरि तपाईँहरू? आजको तपाईँलाई रिजल्ट हेरेर कस्तो के लाग्यो कि मन तपाईँको के भएको छैन? किनभने अब बङ्गालीहरूले पायो, हामीले पाएन, यो साह्रै भयो नि त होइन, हाम्रो एरियामा हामीले पाएन नि त, त्यो कुरा चाहिँ त्यही भएर चाहिँ हुन्छ।